नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। संघीयता त्यस्तो लुतो हो जसले कम्तीमा 1.5 दशक संक्रमणतर्फ देशलाई धकेल्ने निश्चित बनेको छ। एउटा पुलिसको सिपाही सरुवा बडुवा त विवेक राख्न नसक्ने राजनीतिक नेतृत्वले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, वित्तीय सङ्घ संस्थाको क्षेत्रीय स्वायत्तताको व्यवस्थापन कसरी गर्ला सोच्दा पनि कहाली लाग्छ। राज्यको जीवनमा गरिने सानो गल्तीले शाखा दर सन्तानको भविष्य अन्धकारमा धकेलिन्छ। देश रत्नपार्कमा बेच्न राखिएको ओखतीको विज्ञापन शैलीले चल्दैन। देशका योजनाले 50 वर्षपछि जन्मिनेहरूको हक अधिकार सुरक्षित राख्ने हैसियत देखाउनुपर्छ। पहिला एउटालाई फुलपाती चढाएर हुनेमा अहिले त चढाउँदा चढाउँदा रुखको पात त के जराले पनि नभ्याउने अवस्था छ। टोले झोले कुण्डले मण्डलेका डन बनेर दलका मुखियाहरूले राणा शासनकालमा पूर्वी, पश्चिमी, उत्तरी र दक्षिणी कमान्डिङ जर्नेलहरूको झल्को दिने काम गर्दै आएका छन्। सडक नै नभएको ठाउँमा 5 करोडको पक्की पुल निर्माण गर्ने प्रदेश मुखियाको शैली झन् उदेक लाग्दो छ। जनताले खाई नखाई सरकारलाई तिरेको करको दुरुपयोग कसरी हुन्छ भन्ने कुरा धेरै जसो त आम मानिसलाई थाहा पनि हुँदैन। तर यसपटक गण्डकी प्रदेश सरकारले बनाएको एउटा पुलको सन्दर्भले नेपालमा राज्य कोषमा हुने दुरुपयोग सर्लङ्ग पारेको छ। गण्डकी प्रदेशका पूर्व भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले आफू पदमा भएको बेला पदीय शक्तिको दुरुपयोग गरेर सडक नै नभएको खोलामा पुल बनाउन ठेक्का लगाए। दरौदी नदीमाथि बस्नेतले आखिर पुल बनाउन किन लगाए त? पुलको एक छेउमा खेत, अर्कोतिर भिर छ। यस्तोमा सरकारी कोष दुरुपयोग गरेर पुल बनाउन भएको खर्च तिनै मन्त्री रामशरण बस्नेतबाट असुल उपर गरिनुपर्छ। यो सन्दर्भ आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। झापाको केचनादेखि कञ्चनपुरको चाँदनी दोदारासम्म जोड्ने हुलाकी राजमार्ग कुनै समय नेपालको पूर्व पश्चिम तराई जोड्ने सडक थियो। महेन्द्र राजमार्ग निर्माण भएपछि यो राजमार्ग ओझेलमा पर्यो। तर तराईको दक्षिणी भाग हुँदै महेन्द्र राजमार्गको समानान्तरमा पूर्व पश्चिम जोड्ने यो राजमार्गको निर्माण पुरा भएको सुन्न अघिल्लो पुस्ताले पाएन। अहिलेको पुस्ताले पनि हुलाकी राजमार्ग पुरा भएको सुन्न पाउला भन्ने निश्चित छैन। भन्नका लागि राजमार्ग भनिए पनि कतिपय भागको निर्माण यसरी गरिएको छ कि एउटै बर्खाले बाटो बिगार्छ। राजमार्गको सर्लाही खण्ड हेर्दा त कसैले यो राजमार्ग हो भन्न सक्ने स्थिति छैन। सर्लाही खण्डमा हुलाकी राजमार्गको दुराशा पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। कुनै ठुलो जलविद्युत, कुनै ठुलो औद्योगिक क्षेत्र वा कुनै लामो राजमार्ग निर्माण पुरा हुन केही वर्ष लाग्ने कुरा पत्याउन सकिन्छ। नेपालमै पनि 1000 किलोमिटर लामा केही राजमार्ग छन्। यस्ता राजमार्गहरू 1 वा 2 वर्षमा निर्माण पुरा हुन सक्दैनन्। तर एउटा स्वास्थ्य चौकी भवनका लागि कति वर्ष प्रतीक्षा गर्नुपर्छ बन्नका लागि? बढीमा 1 वर्ष निर्माण सम्पन्न हुने स्वास्थ्य चौकी भवन 13 वर्षमा पनि निर्माण पुरा भएन भने प्रसङ्ग स्वाभाविक लाग्ला त? वास्तवमा भवन निर्माण सुरु गरेर त्यसै छाड्ने हो भने अहिले पनि कहिले पनि पुरा हुँदैन। बनाउने जिम्मेवारी लिने, जिम्मेवारी दिने, अनुगमनमा जाने, सबैले समयमै निर्माण पुरा भयो भएन भन्ने खोजी नीति गरिदिने हो भने नेपालमा कुनै पनि योजनाहरू ढिला सुस्तीको शिकार हुँदैन थिए। तर यस्तो गरिदिने कसले? सुर्खेतको गुटु स्वास्थ्य चौकी भवन यस्तै प्रसङ्ग आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजना 76 सालदेखि सुरु भएको 3 वर्षमा प्रगति 3.2% मात्रै छ। राष्ट्रिय गौरवको आयोजना भनिए पनि यस आयोजनाको हकीकत यस्तो दुर्भाग्यपूर्ण छ कि आयोजना निर्माणको जिम्मेवारी लिएको कम्पनीले कति वर्ष अल्झाइदिन्छ ठेगान छैन। आयोजनामा गरिएको लापरवाही त आफ्नो ठाउँमा छँदैछ। यस आयोजनाले मजदुरको समेत शोषण गरेको विषय सार्वजनिक भएको छ। योजनामा काम गर्ने मजदुरलाई न्यूनतम ज्याला समेत नदिई काममा लगाइएको भन्दै मजदुरहरू आन्दोलनमा उत्रेका छन्। विकासका काममा ढिला सुस्ती गरेर पहिले नै
अपराध गरिसकेको आयोजनाको निर्माण कम्पनीले मजदुरको शोषण गरेको विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै पनि समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीलाई यति बेला यहाँले प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुनेछ। तपाईले राख्नुभएको समस्या, जिज्ञासा, अभिव्यक्तिलाई कार्यक्रममा लिन्छौँ र हामी जस्ताको तस्तै राख्छौँ र तपाईले जो प्रति लक्षित गरेर समस्या राख्नु भएको छ उनीहरूसँग जवाब खोज्ने प्रयास पनि हाम्रो रहन्छ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660-1-12-424 जुन यहाँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। हाम्रो टोल फ्री नम्बर फेरि नोट गर्नुहोस्, 1660-1-12-424, एनसिएल नम्बर 98015724 र भाइबर नम्बर रहेको छ 9884-011-037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईलाई यो तीनवटा नम्बर मध्ये जुन नम्बर उपयुक्त लाग्छ त्यही नम्बर मार्फत यहाँहरू कार्यक्रममा आउन सक्नुहुनेछ। तपाईले राख्नु भएको समस्यालाई हामी जस्ताको तस्तै लिन्छौँ। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हजुर सर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म पाल्पा रिब्रीकोट गाउँपालिका वार्ड नम्बर 3 हारथोकदेखि गौरव तिमल सिन्हा बोल्दैछु सर। गौरव जी, तपाईको समस्या जिज्ञासा के होला? हजुर मेरो जिज्ञासा चाहिँ के हो भने सर, हामी परिवारमा दुवैजना दृष्टिबिन छौँ सर, होइन? हजुर। अनि मेरो श्रीमतीले चाहिँ यो के अरे मृगी रोग छारेको चाहिँ औषधि खानुहुन्छ। उहाँले धेरै औषधि खानुपर्छ, बिहान बेलुका गरेर लगभग 8-9 गोली औषधि खानुपर्छ, होइन? हजुर। अनि यो अब तपाईँको सरदर मूल्य चाहिँ सामान्य मूल्य पनि यसको किन्न पर्दाखेरि तपाईँको 7-8 हजार पुग्छ महिनाको। हजुर। अनि यो अहिले हामीलाई चाहिँ यो सजिलो के भएको थियो भने यो बिमाले चाहिँ हामीलाई यो बिमा गरिदिएको कारणले गर्दाखेरि बिमाबाट हामीले औषधि लिइराख्ने गरेका थियो, होइन? अनि अहिले हामीले जुन अस्पतालबाट चाहिँ औषधिहरू लिने गरेका थियौँ त्यो अस्पतालमा चाहिँ यो बिमा साउन 1 गतेबाट बन्द गरेको छ, होइन? अनि यो किन बन्द गरेको भनेर चाहिँ त्यहाँ चाहिँ जानकारी लिँदाखेरि के अरे राष्ट्रिय यो स्वास्थ्य बिमा बोर्डले हो या सरकारले हो पनि पैसा चाहिँ नतिरेको कारणले गर्दाखेरि अहिले चाहिँ यो समस्या भइरहेको छ। हामीले चाहिँ औषधि दिन सकेका छैनौँ यसरी बिमाबाट भनेर बिमा बन्द गरिएको छ भनेर जानकारी गरायो, होइन? अब यो स्थितिले हेर्दाखेरि त अब म र म जस्ता अरू अन्य आर्थिक रूपले चाहिँ एकदम न्यून भएका गाह्रो त्यस्ता व्यक्तिहरू त गाह्रो पर्छन्। त्यही भएर यसो हजुरको यो मिडियाले चाहिँ वास्तवमा यो बिमा बोर्डले पैसा नबुझाएर बन्द गरेको हो कि सरकारले यसमा केही कमी कमजोरी गरेको छ कि अथवा अस्पतालकै अरू केही समस्याहरू हो कि भनेर हजुरले यसो। गौरवजी, तपाईँले अब यो समस्या राख्नु भएको छ, यो समसामयिक समस्या पनि हो। यति बेला देशभरि नै यो समस्या रहेको छ र अब हामीले पाएको जानकारी अनुसार र हामीले बेला बखत रिपोर्ट पनि यो विषयमा प्रसारण गरिरहेका छौँ। त्यही आधार मैले यहाँलाई जानकारी गरेँ। यो विषयमा हामीले अरू कसैसँग कुराकानी अहिले तत्काल गर्नुपर्छ जस्तो लाग्दैन, किनभने यो बिमाको पैसा भुक्तानी नभएका कारणले नै अस्पतालहरूले रोकेको भनेर भनिएको छ। यसमा राज्यतर्फबाटै कमी कमजोरी भएको पनि देखिन्छ र यसलाई समाधान खोजिनुपर्छ भन्ने हाम्रो पनि कुरा हो। तपाईले एउटा यो विषय कार्यक्रममा राखिदिनु भएको छ। यसलाई हामी आगामी कार्यक्रमहरूमा हाम्रा अन्य बुलेटिनहरूमा पनि यसलाई रिपोर्ट बनाएर प्रसारण गर्छौँ, गरि पनि रहेका छौँ। यहाँले सम्पर्क गरेर आफ्नो समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मैले एउटा कुरा चाहिँ यहाँलाई सोधिहालेँ, गौरवजी, तपाईँ र तपाईँको श्रीमती नै दृष्टिविहीन हुनुहुन्छ? हजुर, हामी दुवैजना दृष्टिबिन छौँ सर। दुवैजना दृष्टिबिन हुनुहुन्छ है। अब ठिक छ, तपाईँले यो समस्या राख्नु भएको छ। हामी पनि आग्रह गर्छौँ, अहिले त आग्रह गर्ने हो, हामी पनि यस मिडिया मार्फत भन्छौँ र फेरि पनि हामी रिपोर्टहरू आगामी दिनमा प्रसारण गर्नेछौँ, यो विषयमा झकझक्याउनेछौँ। तपाईँले पनि आवाज राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हुन्छ सर, धन्यवाद। हस्, हामीसँग गौरव तिमिल सिन्हा हुनुहुन्थ्यो, ऋषिकोट पाल्पाबाट भन्दै हुनुहुन्थ्यो। उहाँले यो स्वास्थ्य बिमा को सन्दर्भमा र औषधि किन्दा जुन स्वास्थ्य बिमाबाट काम चलिरहेको थियो, पछिल्लो समय स्वास्थ्य बिमाको पैसा अस्पतालहरूले नपाएको भन्दै यति बेला उनीहरूले रोकेका छन्। त्यस कारणले गर्दाखेरि सेवा रोकेका कारणले गर्दा धेरैलाई समस्या परेको छ। उहाँले यही समस्या राख्दै हुन्थ्यो, गौरव तिमिल सिन्हाजी, जो दृष्टिविहीन पनि हुनुहुन्छ। उहाँको यो समस्यामाथि केन्द्रित रहेर हामी आगामी दिनमा यस विषयमा थप बुझ्ने प्रयास र दबाब दिने प्रयास हाम्रो रहने नै छ। कार्यक्रममा यति बेला भने लागौँ रिपोर्टतर्फ।
सडक नै नभएको ठाउँमा 5 करोडको पक्की पुल सुन्दा अचम्म लागेर बाहिर खेत छ, बारी खेत छ, वारीतिर पारीपट्टि पहिरो, बीचमा बग्ने दरौदी नदीमाथि 5 करोडको लागतमा मोटरेबल पुल बनाइँदैछ। सडक नै नजोडिएको ठाउँमा गाडी चल्ने पुल निर्माण गरिएकोमा स्थानीय बासिन्दा यति बेला चकित छन्। रङ्ग न ढङ्गको विकास पाएका छौँ स्थानीय भन्दैछन्। आहा, यस्तो विकास पो विकास, सडक नै छैन तर मोटरेबल पुल बनिसकेछ। एकापट्टि जङ्गल, अर्कोपट्टि खेत। गण्डकी प्रदेशका पूर्व भौतिक पूर्वाधार मन्त्रीको दिमाग मान्नै पर्छ। आजको कान्तिपुर दैनिक लगायत अन्य सञ्चार माध्यममा प्रकाशित भएको समाचारको आधारमा तयार पारिएको यो रिपोर्ट हेरौँ। गोर्खा 3 नारेश्वर र सिरामचोक 5 जरेबर जोड्न दरौदी नदीमाथि बनाइएको पुल जसको वारीपारी बाटै छैन। गण्डकी प्रदेशका पूर्व भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतको पहलमा सिरामचोक गाउँपालिका 5 जरेबर र गोर्खा नगरपालिका 3 नारेश्वर जोड्ने पक्की पुल बन्दै गएको हो। मानिस आवत जावतका लागि भने यो मोटरेबल पुल नजिकै झोलुङ्गे पुल छ। नारेश्वरतर्फ करिब 100 मिटर दूरीमा सडक ल्याइएको छ, तर उक्त सडक प्रयोगमा छैन किनकि सडक र पुलको बीचमा जङ्गल पर्छ। जरेबरतर्फ निर्माणाधीन मोटरेबल पुलको 1.5 किलोमिटर दूरीमा 12 किलो बारपाक सडक छ। नारेश्वरतर्फबाट ल्याइएको सडकलाई मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने 12 किलो बारपाक सडकसँग जोड्ने बताइएको छ। पुलबाट जरेबरतर्फ भने सडक छैन, स्थानीयको खेत छ। आवश्यक हो कि होइन भन्ने विषयमा सरसल्लाह समेत नगरी पुल निर्माण थालिएको हो। आफू खुसी बनाइदै गरेको पुलसँग जोड्ने सडक निर्माणका लागि खेत मास्न नदिने भनेर स्थानीयले अडी कसिरहेका छन्। खेत धनीसँग सल्लाह नगरी भट्टाभट पैसा खन्याएर पुल बनाउन थालियो। त्यसैले धान खाने खेत मासेर सडक बनाउन दिँदैनौ भन्दैछन् स्थानीय। आफ्नै सुरले पुल बनाउँदैछन्। मान्छे हिँड्ने हो कि गाडी गुड्ने हो कसैलाई थाहा छैन। पुल जोड्ने सडक कताबाट निर्माण हुन्छ भन्ने विषयमा कसैलाई थाहा छैन। कसैले सडक सिधा जान्छ भन्छन्, कोही घुमेर जान्छ भन्छन्। रमाइलो कुरा त के छ भने मोटरेबल पुलबाट 300 मिटर दूरीमा पूर्व मन्त्री बस्नेतको खेत छ। बस्नेतले मन्त्री भएका बेला आवश्यकता पहिचान नगरी आफ्नो खेत नजिक पारेर सडक विस्तार गर्न पुलमा बजेट छुट्याएको स्थानीयको आरोप छ। निर्माण कम्पनी एसटीसी गणेशकुण्ड आइएस निर्माण सेवाले जोइन्ट भेन्चरमा 2077 जेठ 2 मा सम्झौता गरेर पुलको काम थालेको थियो। सम्झौता अनुसार म्याद गत जेठमै सकिएको छ, तर म्याद थपपछि आगामी पुससम्ममा पुल निर्माण सक्ने लक्ष्य राखिएको छ। यसको लागत अनुमान 5 करोड 39 लाख रुपैयाँ छ। अहिले पुलको 92% वित्तीय र 93% भौतिक प्रगति रहेको बताइएको छ। दर्शकवृन्द, हामीले यो कान्तिपुर राष्ट्रिय दैनिक लगायत अन्य सञ्चार माध्यमहरूले यी समाचारहरू प्रकाशित गरेका छन् र यसैको आधारमा हामीले यो रिपोर्ट यहाँहरू बीच राखेका हौँ। एउटा प्रसङ्ग म यहाँहरू बीच जोड्छु। ब्रिटिस तत्कालीन प्रधानमन्त्री वेस्टन चर्चिल अमेरिका घुम्न गएको बेला चाहिँ त्यहाँका राष्ट्रपति भवनमा बसेका थिए अरे र राष्ट्रपति रुजवेल्ट पक्षघातको बिरामीका कारण गुड्ने कुर्सीमा बसेर चर्चिल रहेको कोठामा आएछन्। उता चर्चिल चाहिँ बाथरुमको ढोका खुल्लै राखेर नाङ्गै नुहाइरहेका थिए अरे। यस्तो अनपेक्षित दृश्य देखेर उनले रिसाउँदै प्रश्न गरेका थिए अरे, लाज शरम घिन केही छैन, यस्तो के तमासा देखाउनु भएको? चर्चिलले हाजिरी शैलीमा उत्तर दिएका थिए अरे, म तपाईलाई केवल यो बताउन चाहन्थे कि यो अवस्थामा ब्रिटिस सरकार समक्ष त्यस्तो कुनै कुरा छैन जो अमेरिकी राष्ट्रपतिका सामु गुप्त राख्न सकियोस्। नेपालका अधिकांश शासकहरूको हालत चर्चिलको जस्तै छ र यो घटनाले पनि त्यही कुरा देखाउँछ। यति बेला हामीसँग पूर्वाधार विकास कार्यालय गोर्खाका सिडी ओमराज ढुङ्गाना हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। अब आज त विशेष गरी गोर्खा चर्चामै रह्यो, मिडियाहरूमा नि धेरै देखिए। सडक नभएको ठाउँमा 5 करोडको
पक्की पुल सुन्दा पनि अचम्म लाग्यो। अब यसलाई थोरै त अब यहाँले बचाउन पनि खोज्नु होला, आफ्नो तरिकाले भन्नु होला, तर व्यवहारिकता पनि अलिकति मिसाइदिनु होला यहाँले। यो कतिको उचित हो? यो पूर्वाधार विकास कार्यालय लमजुङबाट 77/2/13 सम्झौता भई यो पुल निर्माणाधीन छ। त्यो पुल हामीलाई हस्तान्तरण भएर आएको छ। यो पुलमा पञ्चायतले हामीले पुलको चाहिँ स्ट्रक्चर तयार गरिसकेका छौँ। पञ्चायत नै त्यो जङ्गल पर देखिएकोतिर 200 मिटर मात्र बाटो खन्न बाँकी छ। 200 मिटरसम्म बाटो आइसकेको अवस्था छ। त्यो हाम्रो सम्झौतामै छ। त्यो खन्छौँ हामी र बाटो जोड्छौँ। र खेतबारीको तर्फतर्फ 100 मिटर जति हामीले बाटो खनेपछि अर्को चलनचल्तीको बाटो भेटिन्छ र बाटो नभएको भन्ने कुरा झुट हो। भनेको त्यहाँ बाटो त्यहाँ त देखिँदैन, हामीले दृश्यमा देखाउँदा पनि त्यहाँ पुलमा कतैबाट बाटो त देखिएको छैन। वारी खेत छ, पारिपट्टि जङ्गलको भिर छ, कताबाट छ बाटो? बाटो जङ्गलको भिरबाट 200 मिटर खनेपछि बाटो आइसकेको छ। भनेको बाटो खन्न बाँकी छ। त्यसो भए सम्झौता बनाउँदै बाटो खन्नै बाँकी छ। स्थानीयले त बाटै दिँदैनौँ भनेर भनिरहेका छन्। त्यो बाटै नभएको ठाउँमा बाटोको लागि तयारी नै नगरिकन कसरी पुल बनाइयो, यो पो अचम्म भयो त। अनि त्यो बाटोमा हामीले जुन खेतबारीतिरको बाटोमा हामीले किरा गाडेर झोलुङ्गे पुलसम्म बाटो आइसकेको छ चलनचल्तीको, त्यसमा लगेर जोड्ने हो। त्यहाँ 100 मिटर जति बाँकी छ। उहाँहरूले त्यहाँ धान रोप्नुभयो। धान रोपिहालेको भएको हुनाले हामीले त्यहाँ बाटो निकाल्न नसकेको हो। 100 मिटर बाटो हामीले त्यहाँ निकाल्छौँ अनि बाटो जोडिन्छ। जीवको खेत पनि नजिकै छ, त्यो खेतबाट बाटो लाने त्यहाँसम्म त कुरो मिल्यो होला, तर अरू स्थानीयसँग तपाईँहरूले अहिलेसम्म कुनै सम्झौता पनि भएको छैन, उहाँहरूलाई मुआब्जा दिने कुरा पनि भएको छैन, उहाँहरूको राजी खुसी गराउने प्रयास पनि भएको छैन। स्थानीय नै चकित भएका छन्, दङ्ग परेका छन् क्या, बाटो चाहिँ छैन, पुल चाहिँ छ। होइन, स्थानीय चकित भएको त्यो जग्गा नपरेकाहरू बोल्नु भएको होला। जग्गा भएकासित हामीले समन्वय गरेर किला पनि ठोकिसकेको हो त्यहाँ। तर बर्खाले गर्दाखेरि उहाँले खेत रोप्नुभयो, त्यहाँ हामीले बाटो निर्माण गर्न नसकेको हो। होइन, प्रदेश सरकारको मुआब्जाको चाहिँ सिस्टम छैन, उहाँहरूले हामीले स्पष्ट बताएका छौँ। प्रदेश सरकारले कुनै पनि विकास निर्माणको काममा मुआब्जा दिन सक्दैन भनेर हामीले उहाँहरूले बताएका छौँ। र उहाँहरूसित र स्थानीय तहसित समन्वय गरेर त्यो 100 मिटर मात्र हामीले त्यहाँ बाटो लगाएर जोड्न बाँकी छ। भनेको तपाईँहरूको प्रक्रिया, त्यहाँ बाटो लाने प्रक्रिया चाहिँ सबै पुरा भइसकेको हो? त्यसो भए बाटो लाने प्रक्रिया हामीले पुरा गरेका छौँ, उहाँहरूसित समन्वय पनि गरेका छौँ। र त्यो हाम्रो म्याद अझै नागसम्म हामीले नाग 12 गतिसम्म ठेक्काको म्याद थपेका छौँ। त्यो समयसम्म हामीले बाटो 100 मिटर र वारी सरको कुरा सबैले हेरिरहनु भएको छ, त्यहाँको स्थानीयले पनि हेर्नु भएको होला। एउटा कुरा चाहिँ भनिदिनुहोस् है सर, जस्तो अहिले मिडियामा जे चिज आयो नि त्यो सबै भ्रम हो, त्यसमा गलत हो? होइन, यस्तो अब जस्तो चलनचल्तीको बाटो भनिरहेको छु मैले जोड्ने झोलुङ्गे पुलसम्म कतिपय बाटाहरू स्थानीय तहको नापी चित्तामा काटिएका हुँदैनन्। अब त्यो नापी चित्तामा नकाटिएको बाटो त्यो हुनसक्छ चलनचल्तीको बाटो, त्यसमा लगेर हामीले जोड्ने हो। त्यसैबाट हामीले निर्माण सामग्रीहरू पनि लिएर आयौँ। होइन, अब त्यो पारिपट्टि सिधा खेतबारी देखाइएको छ फोटोमा, त्यो सिधा जाने बाटो होइन, झोलुङ्गे पुलतिर लिएर आएर हामीले जोड्ने बाटो हो। त्यहाँ भ्रम के सिर्जना भयो भने फोटोबाट त्यो खेतबारी नै बाटै देखिँदैन भन्ने कुरा आयो। त्यहाँ नजिकै झोलुङ्गे पुल छ 50 मिटर, त्यसमा लगेर हामीले बाटो जोड्ने हो। त्यो 100 मिटर बाटो लगेर जोड्ने हो। अब त्यो भएको हुनाले त्यहाँ फोटोमा चाहिँ सञ्जालमा मानिसहरूले चाहिँ बाटै नभएको ठाउँमा पुल बनाइयो भन्ने एउटा आरोप आइरहेको अवस्था छ। अर्को त्यो पुलको महत्त्व राजनैतिक महत्त्व पनि छ। हामीले त्यो बाटो गएर जोडिने भनेको मध्य पहाडी राजमार्गमा हो। जुन बाटो चाहिँ त्यहाँबाट हाम्रो जुन जरेबर भन्ने ठाउँबाट छेपेकाट चाहिँ हाम्रो 6 किलोमिटर छ। छेपेकाटबाट 12 किलो भन्ने गोर्खा आउने बाटो 6 किलोमिटर छ, 3 किलोमिटर छ, 6 9 किलोमिटर र 12 किलोमिटरबाट गोर्खा बजार आउँदाखेरि 12 किलोमिटर छ। त्यो गर्दा 21 किलोमिटर त्यताबाट घुमेर जनताहरू आउनुपर्छ भने अहिले बनेको बाटोबाट हामी 15 किलोमिटरमा गोर्खा सदरमुकाम आउँछौँ र रणनीतिक हिसाबले 6 किलोमिटर बाटोको छोटो पनि छ बनेको ठाउँ। अब यो देशका कतिपय स्थानमा गोर्खाकै सन्दर्भमा पनि त्यो लागू हुन्छ। पुल या बाटो बनाउने क्रममा समयमा निर्माण कम्पनीले काम गर्न सकेन भनेर पटक पटक आवाज उठ्छन्। 2-4 पटक त म्याद थपिसकेपछि मात्रै बाटो बनेका उदाहरण छ। यहाँ त एकपटक म्याद थप्दैमा लगभग बाटो पुल बनाउने काम चाहिँ सकिएछ, बाटो नभइकन पनि है? बाटो नभइकन छैन, बाटो नभइकन भनेको छैन मैले। बाटोको कन्ट्याक्टमा भएको अनुसारको बाटो 200 मिटर पारी पौरतिर र 100 मिटर वारी खनेपछि बाटोमा हामीले जोड्छौँ। ल ठिक छ, बाटो पनि अब त्यसो भए पुल त बनिसक्यो, बाटो चाहिँ कहिलेसम्म बनिसक्ला सर?
बाटो अहिले उहाँहरूले धान रोप्नु भएको हुनाले हामीले चाहिँ त्यहाँ बाटो निकाल्न सक्दैनौँ। अब धान काटेर बाटो भन्छ? धान काटेपछि हामी त्यहाँ बाटो निकाल्छौँ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो पूर्वाधार विकास कार्यालय गोर्खाका सिडी सोमप्रसाद ढुङ्गाना हुनुहुन्थ्यो। हामीले यो पुलको सन्दर्भमा कुराकानी गऱ्यौँ र बाटै नपुर्याइकन पुल निर्माण भएको छ। करिब करिब 5 करोडको लागतमा यो पुल निर्माण भएको हो। यो प्रसङ्ग हामीले यहाँहरू बिच राख्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। नेपाल एउटा कृषि प्रधान देश हो। कुनै बेला दुनियाँमा चामल निर्यात गर्ने मुलुकमा नेपालको 5औं स्थानमा थियो, जसमा तराईको योगदान सर्वाधिक थियो। त्यसैले तराई भूभागलाई अन्नको भक्कारी पनि भनिएको हो। अहिले पनि तराईलाई अन्नको भण्डार नै भनिन्छ। तराईका किसानहरू हुलाकी सडकको माध्यमबाट आफ्नो उत्पादन सजिलै बजारसम्म पुर्याउने गर्थे। यो सडक तराईमा आर्थिक उन्नति र विकासको जीवन मार्ग हो। तर राणाकालमै देशभर पूर्वदेखि पश्चिमसम्म रेखा कोरिएको हुलाकी सडकको सर्लाही खण्डले गणतन्त्र आइसप्तासम्म काँचुली फेर्न सकेको छैन। सडक छेउका व्यापारमा पुस्ता हस्तान्तरण भइसक्यो, छाप्रो पक्की भइसक्यो, तर उक्त पसल अगाडिको हुलाकी सडकको अवस्था फेरिएन। जिल्लामा सवारी साधनको सङ्ख्या उल्लेख्य बढेकाले सानो पानी पर्ने बित्तिकै सडक हिलाम्बे भई पोखरीमा परिणत हुने गरेको छ। वर्षौँदेखि जीर्ण सडकको स्तर उन्नति नहुँदा स्थानीय बासिन्दा हिउँदमा धुलो र बर्खामा हिलोको शास्ति खेप्न बाध्य छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको यो रिपोर्ट हेरौँ। राष्ट्रिय गौरव तथा तराई मधेसको लाइफलाइन मानिने हुलाकी सडकले निर्माण कार्यमा गति लिन सकेको छैन। पूर्व सङ्ग्रापुरदेखि पश्चिम बलरासम्मको करिब 40 किलोमिटरको हुलाकी सडक अहिले धुलाम्ने छ। पानी पर्ने बित्तिकै यो बाटोमा दलदले हिलो हुने गरेको छ, जसले सर्लाहीको सदरमुकाम आवत जावतलाई समेत प्रभावित बनाउने गरेको छ। एगो गाड़ी शीशा वाला बंद गाड़ी में जाए, लेकिन जनता के वैसा है कि धूला माटी खाए के पड़ी से, कीचड़ खाए के अवस्था से एकरा कोई सुनवाई नहीं है। एकरा सकेसम्म जल्दी हो जाए। 5 वर्षभित्र हुलाकी सडक कालोपत्र सक्ने गरी हिन्दुङ एन्ड ठोकर, हिरा एन्ड नमिता जेबी, दिवा निर्माण सेवा लगायतले 3 खण्डमा ठेक्का पाए पनि काम सकिने छाटकाट छैन। 64 करोड रुपैयाँ 2073 सालमै ठेक्का दिए पनि तोकिए अनुसार काम अघि नबढ्दा समस्या भएको हो। हम तो चाहते सड़क बन जाए चाहिए बढ़िया से, जल्दी से। बहुत खतरा है ना, आदमी सबके एक्सीडेंट हो जाए, गाड़ी घोड़ा खराब हो जाए, है ना। अब बहुत प्यारो है धूला मुकला से। अब तो गर्मी के मौसम आ गया है, तो धूला मुला से सबके तबियत खराब हो जाता है। अभी फिर चुनाव आ रहा है, चुनाव आ रहा है तो चुनाव आते रहते, लेकिन यो काम हो के चाहिए। सडकले जिल्लामा सदरमुकाम मलङ्गवा सहित भारतीय सीमा नजिकका 50 ग्रामीण बस्तीलाई समेट्छ। तर ठूलो बाढी आए यी बस्तीसँग मलङ्गवाको सम्पर्क टुट्छ। यस क्षेत्रमा पुस्ता परिवर्तन भए पनि सडकको अवस्था भने फेरिन सकेको छैन। वहाँ मन्त्रीमण्डल में बनते बन के उस अपन कथी कहै छै कि खाली संपत्ति अर्जित करे पर तुल जतै अच्छा बात नहीं भेलै। जनता के भी देखे पड़लै, जनता के समस्या भी समझे के पड़लै। लाखौं मानिसको जीवनलाई प्रभावित बनाएको यो सडकमा वर्षेनी माटो, बालुवा र गिट्टी खसाल्ने बाहेक काम हुन सकेको छैन। दशकौंदेखि प्रत्येक वर्षको सरकारको नीति कार्यक्रम र बजेटमा हुलाकी सडक निर्माणको कुरा सुन्दै आएका यहाँका बासिन्दाको आशा अब निराशामा परिणत भइसकेको छ। राष्ट्रिय गौरव तथा तराई मधेसको लाइफलाइन मानिने हुलाकी सडकले निर्माण कार्य गति लिन नसकेको प्रसङ्गको यो रिपोर्ट राख्यौँ। पूर्व सङ्ग्रामपुरदेखि पश्चिम बलरामसम्मको करिब 40 किलोमिटरको हुलाकी सडक, यो सर्लाहीको सन्दर्भमा कुरा गर्दैछौँ हामी। अन्य जिल्लाको नि अवस्था त्यस्तै छ, धुलामे छ। पानी पर्ने बित्तिकै यो बाटोमा दलदले हिलो हुने गरेको छ, जसले सर्लाहीको सदरमुकाम आवत जावतलाई समेत प्रभावित बनाउने गरेको छ। 5 वर्षभित्र हुलाकी सडक कालोपत्रे सक्ने गरी काम भएको थियो, निर्माण कम्पनीले लिएका थिए। तर 3 खण्डमा ठेक्का पाए पनि काम सकिने छाटकाट
छैन। यति बेला हामीसँग स्थानीय जो नागरिक अभियन्ता समेत हुनुहुन्छ शिवचन्द्र चौधरी, उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। शिवजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद धन्यवाद। हजुर शिव सर, म एउटा कुरा मैले तपाईँसँग बुझ्न चाहे, तपाईँको उमेर करिब करिब कति भयो होला? मेरो अब 55, उम्र 55 को तर दिल 55 को। तपाईँले कहिलेदेखि यो बाटो जस्ताको तस्तै देख्नु भएको छ? अब बाल्यकालदेखि नै यो हुलाकी मार्गको बारेमा त्यस्ताको जस्ताको त्यस्तै छ। अब भन्छ बाल्यकाल यो विद्यार्थी कालमा पढ्दाखेरि अहिले त अब फेरि अब प्राउड हुन थाल्यो। अब साथी आउन लाग्यो, त्यही पनि जस्ताको अब अलिअलि मात्र काम हुन्छ, फेरि कहिले पनि पूर्णता नहुने भनेर। अब यहाँको पुस्ताले यो बाटो देख्छ देख्दैन, अब आगामी आउने पुस्ताले यहाँका छोराछोरीले पनि देख्ने हो कि नदेख्ने हो भन्ने पो भयो त है राम्रो बाटो। हो अब हेरौँ न, अहिले अलिअलि काम गर्दैछ, तर दुर्भाग्य छ अब जुन बेला गर्नुपर्ने वर्षायामको, अहिले वर्षायामको ठिक अगाडि गर्न लागेको थियो। अब विगतमा जब अनुकूल हुन्छ त्यस बेला गर्दैन, दुर्भाग्य हो। पटक पटक हाम्रै अब सडक मन्त्री यातायात पनि यतैतिरको मधेसैले, कहिले रेणु यादव, कहिले विमलेन्द्र नदी, अहिले फेरि राईजी इस्तियाक राई हुनुभएछ, कहिले हृदय त्रिपाठी, यतैतिरको मधेसकै हुलाकी मन्त्री, सडक मन्त्री हुने। तर यो दुर्भाग्य हाम्रो विशेष गरिकन सर्लाही खण्डको 42, हजुरले भने जस्तै 42 किलोमिटरको 3 खण्डमा बाँडिएको आजसम्म पूर्णता पाएन, अझै अधुरो नै छ। यस बारेमा पटक पटक मिटिङ सिटिङ के हामीले धेरै घटायौँ, तर अझसम्म अब कहिले पूर्णता होला अब हेर्न बाँकी छ। अब यो पुल विशेष गरी तपाईँले देख्दा देख्दै त्यहाँ वरिपरिका ती सडकका छेउका घरहरू झुप्रोबाट पक्की बनिसक्यो होलान्, आम मानिसमा पनि धेरै परिवर्तन आइसक्यो होला, तर बाटोको अवस्था भने अहिलेसम्म जिउका तिउ नै रह्यो। अब यो बाटो बन्दिएदेखि चाहिँ यहाँहरूलाई धेरै सहज हुन्थ्यो होला, अहिलेसम्म यो बाटो नबन्दिँदा यहाँहरूलाई परेको प्रभाव चाहिँ कस्तो छ? प्रभाव त धेरै छ। अब भने यो सुखायाममा धुलोले एकदम त्रस्त हुन्छ। मेरो घर पनि हुलाकीमै चाहिँ सदरमुकाम मलङमा मेरै गाडीबाट त्यो सडक जान्छ, अनि भान्सामा धुलो, यो सुत्ने घरमा धुलो, हरेकमा यो धुलोले त्रसित हुन्छौँ हामी। स्कुलहरू पनि त्यो छेउछाउमा नै छ, बच्चाहरू पनि स्कुल जाँदा त्यसकै उसमाथि पनि प्रभाव पर्छ। र यो हिलोमा अब बर्सातको बेलामा हिलो हुन्छ, माने वर्षायाममा हिलो र सुखायाममा धुलो, यो दुईटैको पीडा यो हाम्रो मानवाधिकारको, हाम्रो बाँच्ने अधिकारको, हामी स्वस्थपूर्वक मौलिक अधिकारको यो ठाडो उल्लङ्घन हो। बहुतै माने कण्ठ बिजोगको बहुतै साह्रै पीडा हामीले भोगिरहेका छौँ वर्षौँदेखि। हस्, कुराकानी गरिदिनु भयो शिवचन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नागरिक अभियन्ता सर्लाहीबाट शिवचन्द्र चौधरी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। 64 करोड रुपियाँमा 2073 सालमै ठेक्का दिए पनि तोकिए अनुसार काम अघि नबढ्दा समस्या भएको हो र हामीले यो विशेष गरी तराई मधेसको लाइफलाइनको रूपमा रहेको हुलाकी सडकको सन्दर्भमा यो रिपोर्ट राख्यौँ र स्थानीयको पनि हामीले स्थानीयसँग पनि कुराकानी गऱ्यौँ, उहाँहरूले भोगिरहेको पीडाको सन्दर्भ पनि बुझ्ने प्रयास गऱ्यौँ। हामी यस विषयमा रहेर सम्बन्धित व्यक्तिहरूसँग पनि बुझ्ने प्रयास, अन्य व्यक्तिहरूसँग, सरकारवाला व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। कार्यक्रम कल 24 मा छौँ। यसमा हामी कार्यक्रम कल 24 मा हामी विशेष गरी आम नागरिकको समस्यामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। यसमा हामी ठुला राजनीतिक विषयवस्तुमा कुराकानी गर्दैनौँ। आम नागरिकसँग जोडिएका विषय, समग्र विषयमा रहेर हामी कुराकानी गर्छौँ र कार्यक्रममा तपाईँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता पनि जनाउन सक्नुहुनेछ, आफ्नो समस्याहरू कार्यक्रममा राख्न सक्नुहुनेछ, जसका लागि यहाँहरूले स्क्रिनमा नम्बरहरू पनि देखिरहनु भएको छ। ती नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। नम्बर रहेको छ टोल फ्री नम्बर 1660 112 424, त्यसै गरी एनसिएल नम्बर 98 015 72 424 र त्यसै गरी भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि दिवा निर्माण सेवाका रामप्रसाद पटेल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। रामप्रसादजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामी यो हुलाकी सडकको कुरा गर्दैछौँ। यहाँहरूले 73 सालमा
काम सुरु गर्नु भएको, 5 वर्षमा काम सक्नुपर्ने थियो, अझै सम्पन्न हुन सकेन, 3 खण्डमा काम भएको छ। कहिलेसम्ममा यो हुलाकी सडकले राहत पाउला, यहाँका जनताले राहत पाउलान्? के छ सर कामको अवस्था? काम यो कार्तिक मन्सिरसम्म सकिन्छ। हाम्रो 10 किलोमिटर हो होइन? हजुर, हाम्रो प्याकेज 10 किलोमिटरको छ, 7 किलोमिटर भइसकेको छ, 3 किलोमिटर बाँकी छ। त्यो कार्तिक मन्सिरसम्म सकिन्छ। तपाईँ, मलाई अलिकति तपाईँको अडियो बुझ्न मलाई थोरै समस्या भएको छ। अहिलेसम्म तपाईँको भागमा परेको चाहिँ कति प्रतिशत काम सकियो होला? बाँकी कि सम्पन्न? हजुर, बाँकी कि सम्पन्न? अब कति वर्षमा सकिएला? वर्ष होइन, कार्तिक मन्सिरसम्म सकिन्छ। हजुर, यही कार्तिक मन्सिरसम्ममा सकिन्छ। यही कार्तिक मङ्सिरसम्ममा सकिन्छ। हो, पक्का सकिन्छ है? स्थानीय त्यसपछि राहत महसुस गर्न पाउँछन् होइन त? पाउँछ। तपाईँ पनि त्यहाँको स्थानीय हुनुहुन्छ कि के छ? म स्थानीय होइन, मेरो एउटा आरोप घर हो, लाइनमा काम पाउँछ। त्यो बाटो त तपाईँ हिँडिरहनुहुन्छ होला, तपाईँ आफूलाई पनि कहिलेकाहीँ त नराम्रो लाग्दो होला है, वर्षौँदेखिको बाटो त्यस्तै छ भन्ने लाग्दो होला। त्यो हामीहरूको मात्र दोष छैन नि, सरकारको पनि दोष हो के? सरकारले के गरिदियो? के भइदिएको भए सहिलो हुन्थ्यो कि? तपाईँलाई पैसा पैसा दिएन कि? के हो कि तपाईँको 2 साल यो न प्रदेशमा भयो न सङ्घमा भयो के, त्यो हावामा घुम्यो, हावामा यो प्याकेज। ल ठिक छ, जे होस् कार्तिक मङ्सिरमा काम। सुन्नु न, अब मेरो कुरा सुन्नु न। हजुर, अब जुन यो प्रदेश र सङ्घ जुन स्थापित भयो नि, त्यो बेला 2 वर्ष जति त्यो हावामा घुम्यो, न प्रदेशमा बजेट न सङ्घमा बजेट। ल जे होस् तपाईँकै भनाइलाई मान्ने हो भने कार्तिक मङ्सिरसम्ममा यो बाटो पूर्ण हुन्छ, तपाईँहरूको भएको चाहिँ सक्नुहुन्छ। अरूको पनि करिब करिब सकिएला नि होइन? अब अरूको जिम्मा त म के ल ठिक छ, हामी कार्तिक मङ्सिरसम्म तपाईँले सक्छौँ भन्नु भइरहेछ। अब हेरौँ, हिउँदमा चाहिँ धुलामे नहुने भयो त्यसो भए त्यो बाटो है त? हस्, हामीसँग हुनुहुन्थ्यो दिवा निर्माण सेवाका रामप्रसाद पटेल हुनुहुन्थ्यो। उहाँसँग हामीले यो हुलाकी राजमार्गको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रममा अब लागौँ अर्को रिपोर्टतर्फ। भनिन्छ 12 वर्षमा खोलो फर्किन्छ, तर सुर्खेतको गुटु स्थित स्वास्थ्य चौकी भवन निर्माण थालिएको 13 वर्षसम्म पनि अलपत्र परेको छ। छेउैमा बन्न लागेको सुविधा सम्पन्न भवन अलपत्र हुँदा सेवाग्राही र सेवा प्रदायक दुवैलाई अप्ठ्यारो परेको छ। सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको यो रिपोर्ट हेरौँ। यो सुर्खेतको चौकुने गाउँपालिका स्थित गुटु स्वास्थ्य चौकीको निर्माणाधीन भवन हो। यो 2 वर्ष, 4 वर्ष या 8 वर्ष होइन, 12 वर्षदेखि यही हालतमा छ। अनि अर्को छेउमा देखिने सानो जस्ता पाताले छाएको घर चाहिँ अहिले स्वास्थ्य चौकी सञ्चालन भइरहेको ठाउँ हो। निर्माण सुरु गरेको 13 वर्षसम्म पनि सम्पन्न नहुँदा यही साँगुरो ठाउँबाट सेवा दिन बाध्य छन् स्वास्थ्य कर्मी। नियमअनुसारको दिनुपर्ने स्वास्थ्य सेवाको स्वास्थ्य चौकीबाट न्यूनतम स्वास्थ्य मापदण्ड भन्ने कुरामा पनि प्रत्येक सेवाको लागि प्रत्येक कोठाहरू हुनुपर्ने कि गोपनीयताका कुराहरू पनि हुनुपर्ने हजुरको। तर हामीसँग काम गर्नमा धेरै अप्ठ्यारो भइरहेको छ हजुरको। अब जेन काम चलाउने काम भएको छ। तत्कालीन शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय सुर्खेतले आर्थिक वर्ष 2066-67 मा मैनाचुली सुरुचि जेबी कम्पनीलाई करिब 14.5 करोड रुपियाँ लागतमा भवन निर्माणको ठेक्का दिएको थियो। 1 वर्षमा भवन त ठडियो, तर मापदण्ड अनुसार नबनाएको भन्दै अख्तियारमा उजुरी परेपछि थप निर्माण कार्य रोकियो। सम्झौता अनुसार भवनको जगमा बीम ढलान नगरेको तर सो बापतको रकम दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन शहरी विकास तथा भवन डिभिजन कार्यालय सुर्खेतका 2 जना इन्जिनियर र निर्माण कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले अनियमितता भएको ठहर गर्दै 2073 सालमा दुवै इन्जिनियरलाई बर्खास्त गर्ने फैसला गरेको थियो। उक्त फैसला विरुद्ध कम्पनी र इन्जिनियरले सर्वोच्च अदालतमा निवेदन दिएका छन्। लामो समयसम्म पनि सर्वोच्चले उक्त मुद्दाको फैसला नगर्दा स्वास्थ्य चौकी भवन निर्माण कार्य अलपत्र बनेको हो। फैसला हुन 10 वर्ष लाग्ने हो भने 10 वर्षका लागि हामी केही टेम्पररी अरू निर्माण गर्थ्यौँ। अब 6 महिनामै फैसला भइहाल्ने हो कि
त्यो पनि भएन। यति धेरै अन्यल भयो कि के गर्ने के नगर्ने भन्ने कुरामा निकै समस्या पर्यो। सङ्घीयतापछि तत्कालीन ठेक्का लगाउने सहरी विकास तथा भवन डिभिजन कार्यालय नै अहिले अस्तित्वमा छैन। उक्त आयोजना अहिले सङ्घीय आयोजना कार्यान्वयन इकाइ मातहतमा आएको छ। आयोजना कार्यालय सुर्खेतले अदालतबाट मुद्दाको छिनोफानो गर्न ढिलाइ भएकाले कुनै निर्णयमा पुग्न नसकेको बताएको छ। हाम्रो साथीभाइको अलिकति त्रुटि हुन गई, त्यो चाहिँ अख्तियारमा पर्यो। अख्तियारमा परेको साथसाथमा अनि त्यो छानबिन भयो। छानबिन हुँदै क्रममा हाम्रो त्यो बेलामा भएका साइट इन्जिनियर 2 जना इन्जिनियर साथीहरू चाहिँ कारबाहीमा पर्नु भएको छ। कारबाहीमा परेर त्यो चाहिँ अहिले सर्वोच्च अदालतमा त्यो मुद्दा विचाराधीनै छ। त्यो फरफार भएको छैन। त्यो कारणले गर्दा त्यो धेरै समय रोकिरहेको हो। अख्तियारको छानबिनबाट अनियमितता र कमसल काम त रोकियो, तर उक्त मुद्दाको अन्तिम किनारा लगाउन अदालतले लिएको लामो समयका कारण स्थानीय जनता भने सेवा लिनबाट वञ्चित भएका छन्। भवन निर्माणमा बदमासी गर्ने ठेकेदार कम्पनी र इन्जिनियर अनि वर्षौंसम्म बन्दै गरेको भवन टुलु हेरेर साँघुरो ठाउँबाट सेवा लिनुपर्ने चाहिँ जनताले। खै यस्तो अन्यायबाट गुटुवासीले कहिले न्याय पाउलान्? एउटा भनाइ छ, समयमा न्याय नदिनु पनि अन्याय हो। त्यसकारण अदालतबाट कतिपय यस्ता विषयहरू समयमा फैसला नभइदिँदा यसले तमाम आम नागरिकहरू र सम्बन्धित व्यक्तिहरूलाई पीडित बनाइरहेको हुन्छ। त्यो पनि एक प्रकारले भन्ने हो भने अन्याय नै हो र न्याय सही समयमा दिनुपर्छ भन्ने कुरा पनि हो। एउटा भवन स्वास्थ्य चौकीको भवनको सन्दर्भ र यस विषय अदालतमा पुगिसकेपछि समयमा फैसला नहुँदा आज 13 वर्षसम्म त्यो भवन अलपत्र छ। सँगैको एउटा टहरामा सेवा दिँदै आउनुपर्ने बाध्यता बनेको छ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सङ्घीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतका प्रमुख अमरबहादुर थापा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। अमरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। हजुर, अब यो हामीले यो चौकुने गाउँपालिकाको यो गुटु स्वास्थ्य चौकीको निर्माणाधीन भवनको सन्दर्भमा यो रिपोर्ट पनि राखिसकेका छौँ। हुन त यहाँले आफ्नो भनाइ पनि राखिसक्नु भएको छ। अब यो अदालतमा विचाराधीन मुद्दा छ। यो समयमा फैसला नभइदिँदा अहिले त्यस क्षेत्रका नागरिकले भोगेका समस्या या त्यस क्षेत्रबाट तपाईँहरूलाई बारम्बार यस विषयमा प्रयास गरिदिनु पर्यो भनिरहेका कुरा के छन्? अनि अदालतमा मुद्दाको अवस्था के छ सर अहिले? यो सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएको हुनाले फर्दर स्टेजमा जान नसकेको कुरा एकदम सही हो। त्यही कारणले गर्दा शहरी विकास तथा भवन निर्माण विभागमा अहिले यो हाम्रो गोष्ठी चलिरहेको छ 20 बाट चाहिँ 22 गतिसम्म। त्यो कुरा हामी जोरदार रूपमा उठाएर अब यसले यतिकै नराख्ने हाम्रो विभागले पनि केही पहल कदमी गर्ने हो कि भनेर हाम्रो कानुन अधिकृत हुनुहुन्छ उहाँसँग छलफलको क्रम रहेको छ सर। त्यसमा अब फर्दर चाहिँ अब सर्वोच्चमा त्यहाँ बसिरहेको स्थिति एउटा छ। हामीले अब बनाउन मिल्ने कि नमिल्ने बनाउनको लागि चाहिँ केही फरफार गर्नु पर्यो। त्यो चाहिँ ठेक्का फरफार गर्नु पर्यो कि तोड्नु पर्यो कि त्यसलाई चाहिँ अब अगाडि बढाउनु पर्यो भन्ने कुरामै हाम्रो अब छलफल हुन्छ सर। भनेको त अब यो भवन नै 13 वर्ष अगाडि जति बनाइयो त्यो नै जीर्ण हुने बेला भइसक्यो अब त करिब बिस्तारै। एकदम हजुर होइन, त्यो त करोडौँ रुपियाँ त लगानी बालुवामा पानी सर हुने भयो। यसका लागि विकल्पहरू अरू केही रहेछन्? त्यो चाहिँ यहाँहरूले के थाहा पाउनु भएको छ? हजुर, एउटा चाहिँ अब हाम्रो चाहिँ स्ट्रक्चरल इन्जिनियरले चाहिँ आएर त्यो थरोली चेक गर्नुहुन्छ। चेक गरेर त्यसमै थपेर हामीले बनाउन सक्यौँ भने हामीले अब त्यसलाई नै कायम गरेर फर्दर स्टेप बाँकी काम कम्प्लिट गर्ने हो त्यही निर्माण व्यवसायीसँग। होइन भने त्यो चाहिँ क्वालिटीको छैन भने त्यसलाई चाहिँ हामी ठेक्का तोड्ने हो, त्यसलाई कालो सूचीमा राख्ने हो र नयाँ टेन्डर आह्वान गर्ने हो। दुईटा मध्ये एउटा काम। त्यो बाटो चाहिँ अहिले मुद्दा फैसला नहुँदै गर्दा पनि यहाँहरूको लागि खुल्ला छ। त्यसो भए त्यो चाहिँ त्यतापट्टि अब हामी जानेमा हामी छलफल छौँ। अब फाइनल चाहिँ तपाईँको सर्वोच्च अदालतले चाहिँ डिसिजन चाहिँ नगरेको खण्डमा पनि गर्न सकिन्छ कि सकिँदैन भनेर कानुनको राय हामी मागिरहेको छौँ। हस्, कुराकानी अहिलेसम्म फाइनल आइसक्यो। हस् अमरजी, यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। हामीसँग हुन्थ्यो सङ्घीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतका प्रमुख अमरबहादुर थापा हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र हामी कार्यक्रम कल 24 मा छौँ। तपाईँहरूकै समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र आज हामीले
केही रिपोर्टहरू यहाँहरू बिचमा राख्यौँ र तपाईँ दर्शकहरूसँग पनि हामी जोडिने क्रममा छौँ। तपाईँहरू पनि हामीलाई फोन गर्न सक्नुहुनेछ। तपाईँहरूको कुनै पनि समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्नुहोला। हाम्रो टोल फ्री नम्बर 1660 112 424, त्यसै गरी एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा यहाँले कल गर्न सक्नुहुनेछ। हामीसँग अर्को एउटा रिपोर्ट पनि छ, समयले साथ दिएसम्म त्यसलाई पनि हामी यहाँहरू बिच राख्ने प्रयासमा छौँ। विशेष गरी यो सिन्धुलीको एउटा रिपोर्ट हो। यो देशकै ठुलो आयोजनामा काम गर्ने मजदुरहरूले पनि ठगिन्छन् भन्ने एउटा उदाहरण छ र सानातिना आयोजनाहरूमा त यस्ता समस्याहरू देखिने गरेकै थियो, तर मजदुरहरूले उचित ज्याला नपाएको भन्दै आन्दोलन गरेको एउटा रिपोर्ट पनि हामीसँग छ। त्यसलाई हामी केही समयपछि प्रसारण गर्ने प्रयासमा छौँ। यति बेला भने हामी तपाईँ दर्शकहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र कार्यक्रममा हामीले कुनै ठुला राजनीतिक विषयवस्तुहरू राख्दैनौँ। यसमा हामी तपाईँ आम दर्शकहरूसँग जोडिएकै विषयसँग सम्बन्धित भएर कुराकानी गर्छौँ र तपाईँहरू हामीलाई फोन गर्न सक्नुहुनेछ। हामी फोन कल लिने प्रयासमा छौँ यति बेला र तपाईँहरूले हामीलाई फोन गर्न कार्यक्रम अवधिमै फोन गर्नुपर्छ भन्ने पनि छैन। हुन त धेरै दर्शकहरूले हामीलाई यो कार्यक्रम अवधिमा चाहिँ धेरै फोन गर्ने प्रयास गर्नुहुन्छ, तर हामीले सीमित थोरै मात्रै दर्शकहरूको फोन कल लिन सक्ने भएका कारणले गर्दा तत्काल ती फोनहरू उठाउन पनि सकिरहेका हुँदैनौँ। तर कार्यक्रम सकिसकेपछि पनि यो स्क्रिनमा देखिएका नम्बरहरूमा यहाँहरूले फोन गरेर आफ्नो समस्या गुनासोहरू पनि राख्न सक्नुहुनेछ र हामीले यस्तै किसिमको समस्या राख्नुपर्छ भनेर यहाँहरूलाई भनेका छैनौँ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँहरूले कार्यक्रममा राख्न सक्नुहुनेछ र हामी त्यसको जवाफ खोज्ने प्रयास गर्छौँ। यो कार्यक्रम हामी तपाईँ दर्शक र हामी बीचको सहकार्यबाट नै हामीले तयार गरेका छौँ र तपाईँले समस्या अन्य समयमा राखेर हामीलाई समस्या टिपाइसकिसकेपछि ती समस्याहरूको तपाईँको समस्याका महत्त्वका आधारमा हामीले त्यसलाई थप फलोअप गर्छौँ। यहीँबाट पनि तपाईँलाई हामी कल ब्याक गर्छौँ भनेदेखि हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यस विषयलाई रिपोर्ट बनाएर प्रसारण गर्छौँ। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? नाम भन्नुहुन्छ? कृष्णबहादुर प्रधान। कृष्णजी, यहाँको समस्या जिज्ञासा के होला? हजुर यहाँको समस्या के होला? अस्ति रिपोर्ट गर्नुभएको छ नि? हजुर। अस्ति त्यो पहिलोको अनियमितता बारेमा त रिपोर्ट गर्नुभएको छ। हजुर टिप्नु भएको छ, रिपोर्ट गर्नुभएको छ। हामी मैले अफिसमा गइथ्यौँ। भन्नुहोस् त, तपाईँको भन्नु त समस्या भन्नुहोस् त। हजुर तपाईँको समस्या भन्नुहोस् त। टिप्नु भएको होला, तपाईँले अफियरमा टिपाउनु भयो होला। परेको बजेट अनियमितता गर्यो भनेर त्यो मैले मालिक फोटो पनि पठाएको छु लेखेर। बजेट अनियमितता भयो भन्ने कुरा 2 करोड सायद परेको, लगभग 50% पनि काम भएन। यो कहाँको विषय हो? दोलखा जिल्ला काठमाडौँ, दोलखा जिल्ला कालिम्पोङ गाउँपालिका 5 रानीमन घटेकोला रानीमन पहिरो भनेर। डडेलधुरा हो? होइन, दोलखा। हजुर। यसमा चाहिँ के भ्रष्टाचार चाहिँ के विषयमा भएको हो? के बनाउँदाखेरि के कामका लागि चाहिँ गर्दाखेरि चाहिँ यो भ्रष्टाचार भएको हो? के पनि आवाज अहिले बुझेन। यो के प्रसङ्गमा विकास निर्माणको काम चाहिँ के थियो? यो पहिरो नियन्त्रणको नाममा आफ्नै पार्टीका मात्रै हो पौर समिति बनाएर अनि बजेट पास गराएको भन्ने कुरा। अब कान्तिपुरमा ल्याइसकेका छ, कान्तिपुरबाट भइसक्यो नि, प्रत्येक त्यहाँ गएको। यो चाहिँ के गाउँपालिकाले हो? गाउँपालिका ओडाले भनौँ न, अहिले ओडाले हो खासमा। ओडा। मलाई एकपटक दोलखाको कुन गाउँपालिकाको ओडा मलाई एकचोटि भन्नुहोस् त। कालिम्पोङ गाउँपालिका 5, दोलखा जिल्लाको कालिम्पोङ गाउँपालिका 5। कालिम्पोङ 5। हजुर। वहाँतिर संवाददाता पठाइदिनु होला न एकचोटि दोलखाबाट। अब तपाईँले यो ठिक छ, तपाईँले पठाएको डकुमेन्टहरू पनि हामी हेर्छौँ होइन? हजुर। तपाईँले यो समस्या राख्नु भएको छ? मैले डिटेलमा लेखेर पनि पठाएको छ सायद, त्यो हेर्नु त एकचोटि। हुन्छ, मैले त्यो हेरेको छैन। मैले तपाईँले पठाउनु भयो होला, भाइबरमा पठाउनु भयो होला। तपाईँ एकदमै धेरै अनियमितता कि वास्तविक पीडितले राहत पाउन सकेन, अर्कै पीडित भयो कि मतलब त्यो उपसमितिहरू पनि त्यो उपभोक्ता समिति। ठिक छ, यसो गरौँ कृष्णजी, ठिक छ, तपाईँले यो समस्या राख्नुभयो, तपाईँले पठाएको डकुमेन्ट पनि हामी हेर्छौँ र यस विषयमा थप अध्ययन गरेर हामीले के गर्न सक्छौँ यसलाई हामी अगाडि बढाउँछौँ। उहाँबाट संवाददाता पठाइदिनु होला दरगेटबाट, अनि त्यहाँबाट
त्यो न्युजको लागि कान्तिपुरबाट आएको म कान्तिपुरमा भएको भिडियो पनि पठाउन सक्छु तपाईँलाई है त ए हस् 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 हामीसँग तपाईँसँग जे छ त्यसकै आधारमा पनि फलोअप गरिदिनु न हुन्छ हुन्छ मेरो कृष्णजी कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् हस् धन्यवाद हामीसँग कृष्णजी हुनुहुन्थ्यो उहाँ काठमाडौँबाटै हुनुहुन्थ्यो अहिले चाहिँ तर उहाँले आफ्नो दोलखा गाउँको एउटा समस्या राख्नुभएको यो कालिन्चोक 5 को जहाँ चाहिँ पहिरो नियन्त्रणका लागि भनेर आएको बजेट चाहिँ अनियमितता भएको भन्ने उहाँको गुनासो हो र यससँग सम्बन्धित भएर उहाँले केही डकुमेन्टहरू पनि पठाएको छु भाइबरमा भनेर भन्नुभएको छ र यसमा हामी थप अध्ययन गरेर हामी आगामी कार्यक्रममा जोड्ने प्रयास गर्छौँ र तपाईँ दर्शकहरूलाई पनि हामी आग्रह गर्छौँ तपाईँहरूको पनि यसरी नै कार्यक्रममा समस्या राख्न सक्नुहुन्छ तपाईँहरूले पनि र समस्या राख्दै गर्दा भाइबरमा तपाईँहरूसँग कुनै डकुमेन्टहरू छन् भिडियो छ फोटोहरू छन् भने पनि हामीलाई पठाउनुहोला हाम्रो भाइबर नम्बर पनि यहाँहरूलाई हामीले दिइरहेका छौँ जुन स्क्रिनमा पनि यहाँहरूले देखिरहनु भएको छ 9884 011 037 यो चाहिँ भाइबर नम्बर हो यसमा यहाँहरूले हामीलाई तपाईसँग भएका एभिडेन्सहरू पनि हामीलाई पठाउन सक्नुहुनेछ ती एभिडेन्सलाई आधार बनाएर हामी तपाईहरूसँग यो विषय समेट्ने प्रयास गर्छौँ तपाईँले राख्नुभएका समस्याहरू र कार्यक्रममा स्थानीय तहमा भएका विकृति विसङ्गति भ्रष्टाचारहरू कार्यक्रममा राख्न सक्नुहुनेछ यति बेला भने हामी मजदुर आन्दोलित भएको एउटा प्रसङ्गको रिपोर्ट यहाँहरू बीच हामी राख्छौँ देशकै ठुला आयोजनामा काम गर्ने मजदुरहरू पनि ठगिन्छन् भन्ने अन्य सानातिना आयोजनाहरूको अवस्था के होला सिन्धुलीमा निर्माणाधीन गौरवको आयोजनामा सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनामा मजदुरले न्यूनतम ज्याला समेत नपाएको भन्दै काम ठप्प पारेका छन् सिन्धुलीबाट टिभी जर्नलिस्ट रविन्द्र भट्टराईले पठाएको यो रिपोर्ट हेरौँ जिल्लामा तोकिएको अनुरूपको न्यूनतम ज्याला समेत नपाएको भन्दै सिन्धुलीको कमलमाई नगरपालिका 2 कुसुमटार स्थित सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनामा कार्यरत मजदुरले आइतबार जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा ज्ञापन पत्र बुझाएका छन् करिब 500 को संख्यामा रहेका उनीहरू शुक्रबारदेखि आन्दोलित छन् पहिला दिन भने अनि त्यहाँबाट अलिकति हामी आक्रोश हुन खोजिसकेपछि ल दिन्छु भने अनि त्यो आश्वासनमा मात्रै त भर परेर हामी बस्नु भएन नि पहिला जिल्ला दर रेट अनुसार दक्ष श्रमिकको ज्याला 800 रुपैयाँ हो तर डाइभर्सन अन्तर्गत सुरुङको ठेक्का पाएको चाइनिज कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोभ्याकले 8 घण्टा काम गरेको 580 रुपैयाँ मात्रै दिँदै आएको छ दक्ष मिस्त्रीको ज्याला जिल्ला दर रेटमा 1000 भए पनि कम्पनीले 700 रुपैयाँ मात्रै दिँदै आएको श्रमिकको गुनासो छ काम गर्ने समयमा आफूहरूलाई अभद्र व्यवहारको शिकार समेत हुने गरेको उनीहरूको आरोप छ कामदारलाई नै अब लात्ताले हिर्काइदिने यताउति गर्ने गरिरहेको छ त्यो अलिकति अब ढिलो आयो भनेदेखि अब तँचा घरतिर भन्ने उता कम्पनीका म्यानेजर मिल्यु फिङ भने आफूहरूले मजदुरलाई उचित पारिश्रमिक दिइरहेको र अभद्र व्यवहार नगरेको दाबी गर्छन् They can compare our company's salaries and also the allowance and another facility with any another company in Nepal, especially the international company and the domestic company. I cannot say we are the first. We are not the, but I can say I'm the best. आन्दोलनरत मजदुरले जिल्ला दर रेट अनुसारको ज्याला पाउनुपर्ने ओभरटाइमको रकम डेढी हुनुपर्ने शनिबार तथा अन्य बिदाको दिनको हाजिरा पाउनुपर्ने रात्रिकालीन कामको दोब्बर ज्याला हुनुपर्ने श्रमिकहरूलाई काममा विभेद र अभद्र व्यवहार गर्न नहुने जस्ता 10 वटा माग राखेका छन् दर्शकवृन्द यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग श्रमिक कर्णबहादुर कार्की हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ उहाँसँग थोरै कुराकानी गरिहाल्छौँ कर्णबहादुरजी यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ नमस्कार हजुर नमस्कार के छ तपाईहरुको मुद्दा आन्दोलन सकियो कि जारी छ हाम्रो यो सुनकोशी डाइभर्सनको जुन यो कमलाबाई 1 र 2 को बिचको जुन यो काम छ चाइना कम्पनीको यो कम्पनीले चाहिँ अब हाम्रो जुन मजदुरलाई शोषण गरिरहेको छ जुन दिनुपर्ने ज्याला हाम्रो जुन जिल्ला दर रेट चाहिँ नदिएको कारण अनि यसमा विविध कारणहरूको कारणले चाहिँ यसलाई हामीले अब कम्पनीलाई चाहिँ बन्द गरेर राखेका छौँ अहिले सम्पूर्ण काम ठप्प हो अहिले सम्पूर्ण कामहरू यहाँ ठप्प तपाईहरुले यसभन्दा अगाडि पनि आन्दोलन गर्नुभएको थियो है
योभन्दा अगाडि पनि हाम्रो आन्दोलन जारी नै थियो, अहिले पनि जारी नै हुन्छ जबसम्म हाम्रो यो दर रेट कायमी हुँदैन। के छ कम्पनीले के भनेको छ, कहिलेसम्ममा केही सम्बोधन गर्ने प्रयास भएको छ कम्पनीबाट? अब यो कम्पनीबाट चाहिँ भोलि एउटा मिटिङ बस्ने भन्ने कुरो हल्का केही जानकारी आएको छ। ए ल हस्, भोलिसम्म तपाईँहरूको समस्याको समाधान होस्, हामी यति नै भन्छौँ। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो कर्णबहादुर कार्की, श्रमिक हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। यो ज्याला नपाएको, तोकिए बमोजिमको ज्याला नपाएको भन्ने उहाँहरूको गुनासो थियो। आजको मैले जानकारी पाएअनुसार कम्पनीका तर्फबाट जनक विकलाई पनि फोन लगाउने प्रयास भइरहेको छ र उहाँसँग पनि हामी थोरै जोडिने प्रयासमा छौँ। जनक विक जो कम्पनीका तर्फबाट हुनुहुन्छ र मजदुरहरूको मागको सुनवाईको सन्दर्भ के भइरहेको छ हामी उहाँसँग बुझ्ने प्रयास गर्छौँ। र आजको कार्यक्रमको करिब करिब निर्धारित समय पनि सकिसकेको छ र हामी अहिले यो कार्यक्रम हप्तामा 3 दिन लिएर आइरहेका छौँ। यसभन्दा अगाडि हामी हप्तामा 6 दिन कार्यक्रम लिएर आउने गरेकोमा 3 दिन थियो र हामीले जानकारी पाएअनुसार जनक विक बैठकमा मिटिङमा छु भनेर भन्नुभएको र उहाँले बोल्न नचाहेको भन्ने हामीले बुझेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। बिदा दिनुहोस्। हवस् त, नमस्ते।